हुन्न क्या। अनि त्यो स्टोरी ड्रिफ्टमा चाहिँ तिम्रो जस्तो 3 मिटर हुन्छ नि हाम्रो वाल कोलम के 3 मिटरको कोलम हुन्छ नि हो, त्यसमा चाहिँ तिमीले बिचबिचमा टुक्रा आयो भने चाहिँ लोड डिस्ट्रिब्युसन हुने हो क्या। भूकम्प आउँदाखेरि चाहिँ त्यसले गर्दा सजिलो हुन्छ कि, त्यही भएर ब्यान्डहरू राख्छ नि अहिले, लिन्टेड ब्यान्डहरू माथि सिल ब्यान्डहरू राख्ने कारण चाहिँ त्यो हो क्या, भित्ताहरूमा वालमा, बुझ्यौ। सर अनि यो यस्तो गर्छ यी टाइपमा पढिन्छ क्या जम्मै कुराहरू, सबै कुरा टाइम क्यालकुलेसन गरेर त्यो बिल्डिङ हल्लाउँछ अनि त्यसपछि त्यो माथिबाट लोड आएपछि के कस्तो हुन्छ सबै त्यो बेला पढिन्छ क्या। फेरि इट्याप्स वा स्यापले ठुल्ठुलो बिल्डिङ गर्ने हो होइन। इट्याप्सले चाहिँ अब नगरपालिका गाउँपालिकाको हामी सानो सानो बिल्डिङहरू गर्छौँ है। इट्याप्सले चाहिँ इट्याप्समा चाहिँ रिपोर्ट चाहिँ डिजाइनहरू गर्नु पर्दैन, आफै दिन्छ। अनि उसमा स्यापमा चाहिँ डिजाइन गर्नुपर्छ। त्यो पछि हेरौँला, अब पहिला अटोक्याडमा हेरौँ, अहिले बेसिक कुरा बुझ्नु अनि इट्याप पढ्दाखेरि हेरौँला। त्यो अटोक्याड त इम्पोर्टेन्ट रहेछ नि सर, जे गर्न पनि होइन। अटोक्याड टुल हो, अटोक्याड सबैले जान्छ, हामी इन्जिनियर भएर अरू जान्नुपर्छ क्या। अटोक्याड अब बेसिक टुल हो, अब अरू डिजाइनहरू अरू जान्नुपर्छ क्या। मेन कुराहरू यो त बेसिक टुल हो, सबैमा काम लाग्छ ड्रइङ बनाउन। र सर अब सुरु गर्नुहोस् है, मैले होस्ट बनाइदिएँ तपाईँलाई। कन्फ्युजन भएको सबै सोध्नु होला है तपाईँहरूले। अब यो यस्तो यस्तो मौका आउँदैन, जति कन्फ्युजन छ सोध्नु होला है, मनमा लागेको कुराहरू। अरूलाई पनि सजिलो हुन्छ, क्वेसन सोध्यो भने धेरै कुरा बुझिन्छ नि त। अब यति बन्द होइन सबैको। अब यो लाइन अहिले हटाइदिउँ है। यता भेन्टिलेसन अब बनाएर फेरि गर्दा सेक्सन भ्याइन्न। आज सेक्सन इलिभेसनबाटै हुन्छ कि, सेक्सनमा अब भेन्टिलेसन पनि चाहिँदैन। फेरि भेन्टिलेसन यही भ्यूमा मात्रै हो। यसलाई मैले उता राख्दिएँ है। अब हजुरले बनाएको प्लानमा एउटा त्यही सेक्सन कटिङ प्लेन बनाउनु बाँकी छ है। यो प्लानमा जानु त सबैजना। यो प्लानमा अब ऊ सेक्सन काट्ने भनेको जहिले पनि हाम्रो बिल्डिङको टप पोइन्टबाट काट्नुपर्छ कि, एनबिसीमा टपबाट काट्नुपर्छ भनेको छ। सेक्सन काट्दा टपबाट काट्नु पर्यो भने चाहिँ टपको बिल्डिङको जहिले पनि स्टेयर कभरमै हुन्छ। स्टेयर कभरको हाइट सबभन्दा टपमा पुगेको हुन्छ, हाइट त्यसमा हुन्छ। अब कसरी काट्ने? यसरी काटे पनि हुन्छ, एउटा स्टेयर केस पर्ने गरेर यसरी काटे पनि हुन्छ। हजुरलाई एक्स्ट्रा पनि थाहा हुन्छ। यो झ्याल पर्ने गरेर काटौँ है। सेक्सन झ्याल पर्ने गरेर काटेपछि पुग्दैन। यहाँको भेन्टिलेसन पर्ने गरेर काटौँ त। अब त्यो भएपछि अरू पनि बुझिन्छ। भेन्टिलेसन पर्ने गरेर काटेपछि म भेन्टिलेसन यहाँ हाल्छु। भेन्टिलेसन पर्ने गरेर पनि काटिन्न। यदि यो पर्ने गरेर काट्यो भने के हुन्छ म यसमा हालेर भन्दिन्छु पछि। अहिले चाहिँ अब वाला यो बनाउने वाला कमान्ड हान्नु त, पिएल इन्टर गरेर। यो कमान्ड त अब याद भइसक्यो होला।
यो एरोको मिनिङ पनि बुझाउँछु है म। यो एउटा सेक्सन कटिङ प्लेन हो। सेक्सन कटिङ प्लेनले काटेपछि काटेर यो अगाडिको भाग फालेर यता हेरेको भन्ने बुझिन्छ कि। भ्यू चाहिँ यता भयो भनेपछि यो अगाडिको काटेर यो अगाडिको भाग चाहिँ यति भाग चाहिँ काटेर फालिदिएको भयो। अब यति रह्यो, यता रह्यो। यहाँबाट अब रोक्नु है, यसलाई उता लगाएर यति काट्नु भयो नि। यसलाई अब रोटेट गर्नु कि। हेर्नु अब के देखियो त। यो वालको यो इन्ड देखियो होइन। यहाँ बिचमा रुम खाली छ, यहाँ रुममा केही देखिएन। अनि यहाँ यति काटेको यो देखियो होइन, यो दुईटा। अनि यहाँको ढोका थियो, त्यो ढोका देखियो। अनि यो सिडीको थ्रेड र राइजर दुईटै, यो सिडीको राइजर देखियो, यो सिडीको तलको भाग देखियो काटेपछि होइन। अनि यो सिडीको चाहिँ थ्रेड राइजर सबै देखियो, किनभने यहाँ कटिङ प्लेनले यहाँ काटेको छ नि त, यहाँ त काटेको छैन। अनि फेरि यो दुईटा 5 इन्चको यो वाल देखियो। अनि यहाँ रुम खाली भयो, फेरि यहाँ 9 इन्चको वाल देखियो। यता केही छैन, केही देखिएन। यसलाई यो दुईटा वाल देखियो होइन। त्यसपछि यो पनि दुईटा वाल देखियो। सर हामीले सेक्सन लिँदाखेरि त्यो साइडको झ्याल चाहिँ किन नकाटेको, किन वालबाट काटेको? हजुर त्यो साइडमा झ्याल छ नि हाम्रो, त्यो साइडमा झ्याल नकाटिकन वालबाट काट्यो नि हामीले सेक्सन। यो झ्याल नकाटेर यस्तो हुन्छ। यो यहाँबाट यसरी काट्नु हो नि, एउटा मात्रै सिडी काटियो कि, आधा सिडी काटियो होइन, आधा सिडी काटिएन नि त, यो लेयर मात्रै काटियो। हजुर हजुर हजुरहरूलाई बनाउन अनि त्यो एकदम टफ हुन्छ कि बनाउनलाई। अनि फेरि अनि खास यो एकतिरको सबै देखिनु पर्ने हुन्छ कि। सर हामीले अलिकति उताबाट काटेर यतापट्टि साइड देखाउनु मिल्दैन थियो र? कता यता काटेर यता काटेर ठ्याक्कै विन्डो पारेर दुईटा मिल्छ। यस्तो अब सेक्सन के हुन्छ भनेपछि सेक्सन हजुरलाई अब यसरी काट्दा पनि सजिलो तरिकाले काट्दा पाइरहेछ भने अप्ठ्यारो किन जाने भन्ने हुन्छ नि त कुरा। हो त्यसलाई विन्डोतिर पारेर विन्डोसम्म काटेर अनि मासतिर आएर फर्काउनु मिल्दैन? मिल्छ। यसलाई अब यहाँबाट सारेर एकछिन म यसमै जोडिदिन्छु है। दुईटा विन्डो नि काट्ने अनि यसरी काट्न नि मिल्छ है। यसरी काट्दा हजुरलाई यो झ्याल पर्छ होइन। अहिले सिक्न त केही भएन, पछि काम गर्दा किन झ्याउ काम गर्ने भन्ने हुन्छ नि त। अर्को सजिलो पाइरहेछ भने होइन त्यसलाई चाहिँ अनि मासतिर फर्काउनु मिल्दैन भने क्या सर मैले चाहिँ। माथि नर्थतिर त्यहाँदेखि त्यो विन्डोदेखि अर्को विन्डोसम्म काटेर अनि मासतिर फर्काउने। उता त्यस्तो मिल्दैन, एक साइड काट्नुपर्छ। एउटा एक साइड किन नमिल्ने सर? त्यो मैले भन्छ यता विन्डोदेखि अर्को विन्डोसम्म, बेडरुमदेखि बेडरुमको विन्डोसम्म काटेर अनि मासतिर चाहिँ फर्काउने भनेर मासतिरको सेक्सन चाहिँ हेर्ने क्या।
गरेर यहाँ उ गरेर भनेपछि यसरी काटेर अनि हजुर अनि यसलाई मासतिरबाट हेर्ने यसरी हैन हजुर हो यसरी यसरी चाहिँ मिल्दैन यसरी यस्तो हुन्छ नि त हजुरको थ्रेड र राइजर कट्दैन नि त यस्तो भएपछि थ्रेड र राइजर कटेन नि त कि थ्रेड मात्रै कट्यो हैन यस्तो यस्तो भएपछि थ्रेड मात्रै कट्यो नि त अनि राइजर राम्रोसँग कटेन के त्यो भएर नमिल्ने हो त्यो भएपछि उता उता नगरपालिकाबाट फर्काइदिन सक्छ अनि अर्को हजुर थ्रेड र राइजर काट्न पर्यो उ त्यहाँनिर काटेको जसरी हजुर, अघि न अगाडि हजुर जसरी यसलाई अब अनि यदि त्यहाँ बिचको त्यो उसै नभइदिए पनि सर त्यो के अरे फ्लाइट मात्रै लामो भइदिए पनि यो यहाँ यसरी काट्नु पर्थ्यो अँ ए त्यसरी काट्नु पर्थ्यो ए हजुर हस् यस्तो गरेर कि यस्तो अहिले पनि कि यसरी काट्न पाइन्छ हैन कि यसरी हजुर। काट्न पाइन्छ अनि यता उता फर्काएको जता फर्काए नि केही हुँदैन त्यो हजुरलाई आफ्नो इच्छाले हो थ्रेड राइजर सबै कट्नु पर्यो एकतिरको हस् सर यदि यदि यो झ्याल छ नि यो झ्याल यसरी यहाँ माथि यस्तोमा भएर यो झ्याल पनि कटेको भए चाहिँ के हुन्थ्यो भनेर चाहिँ म भनिदिन्छु अहिले अब यो कहाँ पर्छ त्यो त थाहा पाउनु भयो नि यो कटिङ प्लेन राखेपछि अझ सजिलो हुन्छ यस्तो छ नि हाम्रो कटिङ प्लेनले कहाँ छोड्छ त्योमा लाइन पर्छ के हेर्नु कटिङ प्लेनले सर यो कहाँ छोड्छ सेक्सन काट्दा के कुरा छुट्याउनु हुँदैन सेक्सन काट्दा थ्रेड र राइजर हुनुपर्छ सिडीमा चाहिँ अब हाइएस्ट पोइन्टै खास हाइएस्ट पोइन्टबाट काट्नु भन्छ सेक्सन काट्ने चाहिँ अनि हाइएस्ट पोइन्ट भनेको सिडी नै हुन्छ सिडीको चाहिँ थ्रेड र राइजर सबै पर्नुपर्छ एक साइडको सबै पर्नु पर्यो अनि अरू चाहिँ अरू जस्तो पर्यो नि के भन्छ सिडीको चाहिँ थ्रेड र राइजर एक साइडको सबै पर्नुपर्छ अब हेर्नु यो सेक्सनमा चाहिँ लाइन राख्नु सजिलो छ के यो सेक्सन प्लेनले कहाँ छोड्यो हेर्ने कि यो लाइनमा छोड्छ यो लाइनमा छोड्छ होइन बिचमा कहीँ छोड्छ होइन फेरि यो लाइनमा छोड्छ अनि यहाँ छोड्छ यिनी लाइनमा छोड्छ नि त्यही लाइनमा यो राखिदिँदै जाने कन्स्ट्रक्सन लाइन यति लाइन बन्यो नि होइन अब अघि बनाएको इलिभेसन एउटा यता साइडको इलिभेसन छ नि त्यो कपी गरेर ल्याउनु यो इलिभेसन कपी गरेर ल्याउनु
यो झ्याल त सब काटेर हटिसक्यो अघि। अब यो झ्याल पनि हटाइदिनु। अब यहाँ वालहरू बनाउने हो। यो वाल देखिन्छ, यो वाल चाहिँ प्लिन्थबाट देखिन्छ। यो वाल देखिन्छ होइन, यो वाल देखिन्छ। यो माथि वालको काम भयो है। यो रेलिङ काटेको लास्टमा बनाएको रेलिङ चाहिँ, रेलिङ 4 इन्च 5 इन्चमा कटिन्छ। हो अब यसमा हेर्नु, अघि मैले यहाँ भनेको थिएँ नि एरो, यस्तोमा एरो दिनुपर्छ भनेर, त्यो एरो चाहिँ यहाँ दिनुपर्छ कि। पिलर भएको कहाँ छ? त्यो लाइनमा पिलर छ होइन, यहाँ पिलर छ एउटा, अर्को पिलर यहाँ छ। यसलाई चाहिँ 9 मा हुन्छ। यो 9 मा किन हुन्छ तपाईको? यसमा प्लिन्थ भन्दा तल वाल हुन्छ नि, 9 इन्चको वाल भित्रको, त्यो त्यही वाल देखिन्छ कि काटिन्छ। यहाँ तल चाहिँ 9 इन्चको वाल काटिन्छ। यति भयो। को भाइ चेन छैन तपाईँ? यति सक्यो भने भन्नु। चेन छैन त? त्यसपछि हामी स्टेयरकेस बनाउन सक्छौँ। कहाँबाट बिगिन जग्गा हो ल? अब त मेरो ह्याचिङको लागि बाहिरको चाहिँ सिलेक्ट भयो, भित्रको सेन्टर लाइन चाहिँ सिलेक्ट भएन कि। ह्याचिङ कुन यसमा कलममा कलमको हो यसको बाहिरको चाहिँ सिलेक्ट भयो, भित्र सेन्टर लाइनवाला चाहिँ सिलेक्टै भएन क्रस गरेको। यहाँ चाहिँ
ह्याचिङ गर्दा यसरी सिलेक्ट गर्दा चाहिँ नभएको हो त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो बाहिरको जुन छ सेन्टरवाला चाहिँ सिलेक्ट भएन कि बाहिरको चाहिँ तपाईँको देखायो होइन सेन्टर सिलेक्ट नभएर चाहिँ सायद बााउन्ड्री डुप्लिकेटै के भन्दा होइन बााउन्ड्री डुप्लिकेट त अब मेरो यो सिलेक्ट भएको छ नि यो डबल भएपछि दुईचोटि क्लिक भयो भनेर डुप्लिकेट भनेको हो कि डुप्लिकेट चाहिँ एक्जिस्टिङ बााउन्ड्री भनेको छ कि त्यही बााउन्ड्रीमा पहिले सिलेक्ट भइसकेको बााउन्ड्रीमा फेरि सिलेक्ट गर्नुभयो भनेर भएको अनि यसमा कलर चाहिँ आएन कि अरू भन्दा नि कलर नआएर केही फरक पर्छ र हजुर त्यसलाई उ गरेर हेर्नु त नत्र त्यो अहिले कलरहरू नआएर हजुर त्यो फरक पर्छ कि पर्दैन उसमा प्रिन्ट गर्ने बेला थाहा हुन्छ होइन प्रिन्ट गर्दा आयो भने केही हुँदैन हजुरले अटोक्याड कति 7 मै हो बनाएको यस्तो गर्नु होला नि त्यो हजुरको के भएको भनेको मोबाइलबाट भिडियो खिचेर साँझ अहिले क्लास सकेपछि पठाइदिनु होला उसलाई खेम सरलाई पठाइदिनु होला नत्र अनि खेम सरले अनि म गरिदिन्छु नि सोल्युसन हुन्छ हस् यो त यति भयो नि हैन अब थ्रेडहरु गर्नुस् थ्रेडहरु कति छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा छ नि सात 8 9 10 भयो 11 12 14 15 वटा थ्रेड भयो हैन 15 वटा थ्रेडलाई क्याल्कुलेटर है कन्ट्रोल 8 गर्नु कन्ट्रोल के भन्नु सर कन्ट्रोल 8 1 2 3 4 को 8 यसको क्याल्कुलेटर अलि ह्याङ हुन्छ बाहिर क्याल्कुलेट गरे पनि हुन्छ हाम्रो हाइट 10 फिट छ हैन 10 into 12 120 अनि प्लस 5 इंच स्ल्याबको हाम्रो 125 इंच छ नि हाइट डिवाइड बाइ कतिवटा छ हाम्रो थ्रेड थ्रेड 16 वटा छ हैन यतिमा यतिको राइजर हुनुपर्छ के 7.8 को
7.8 को किशोरवटा 15वटा होइन सर, हजुर एकछिन 15वटा आएको होइन एकचोटि फेरि गर्नु त। 1 2 3 4 5 अनि यो माथिको 6 भयो अनि यहाँको 7 होइन 8 9 10 11 12 13 14 15 125/15 भन्नु 125/15 8.33 आयो भनेको लगभग 8 हुन्छ 8 यहाँ हान्दा चाहिँ 8.33 हाल्नुपर्छ। अब यहाँ एउटा लाइन बनाउनु है, यो भनेको ठुलो राइजर अलि हाइट राइजर नै हो। अब यो घरको ठाउँ छैन, हाइट बढाउनु पर्यो। सर त्यो 10x12 चाहिँ के गरे? इन्चमा लगेको फिटलाई 10 फिट हो नि त घरको हाइट। अब अफसेट 8.33 मा हान्नु है, ओ इन्टर 8.33 कतिवटा छ यसमा 1 2 3 4 5 6 टन छ। यहाँ उ आयो होइन, अब यहाँबाट पोली लाइन सुरु गर्नु। पोली लाइनले राइजर कति छ 8.33। अब यहाँ यति हाइटमा आयो, फेरि यता गएर यहाँ क्लिक गर्नु, फेरि अझ 8.33। सर त्यो तलदेखि कति गरेको एकचोटि फेरि भनिदिनु न। यो तल पनि 8.33 नै उ हानेको राइज। यहाँ त राइज देखियो नि त, यो थ्रेड होइन यो राइजर हो। तर यहाँको यो अहिले हटाउने माथिको मात्रै देखिन्छ, यता माथिको। यहाँ त काटेर तल सिडीको ब्याकवाला भाग देखिन्छ नि यहाँ त। यो लाइन माथि अर्को लाइन तानेर अनि पछि अफसेट हान्नु होला, नत्र फेरि यसलाई नै अफसेट हानिदिन्छ। 8.33
बिचकोमा एक कम भयो कि यहाँबाट माथि गएर चाहिँ यता अनि यहाँसम्म मात्र किन आयो थाहा पाउनु हो यहाँदेखिको यो त हामीले यहाँसम्म बनाएको थियौँ नि त यो वाला त माथि गएको थिएन यहाँको वाला यहाँ पनि एउटा त थ्रेड हो नि यहाँबाट आएर जोडिसकेपछि यो बनाएको थिएनौँ हामीले त्यही भएर ठ्याक्कै यहाँसम्म आयो माथिको अरू गयो यो जोडिन्छ यो लाइन चाहिँ हट्छ यहाँबाट 4 इन्च तल अफसेट आउँछ है योबाट पनि योबाट पनि यहाँनिर ल्यान्डिङमा यहाँ कट्या छ नि यहाँ ल्यान्डिङ कट्या छ होइन यहाँ पनि ल्यान्डिङ कट्या छ त्यही भएर यहाँ यो ल्यान्डिङ देखेको के स्ल्याब त हाम्रो 5 इन्च होइन र सिडीको 4 इन्च हुन्छ सिडीको कम हुन्छ ए हजुर यो ल्यान्डिङको अलिक कम हुन्छ माथिको स्ल्याबमा अनि यो सिडीको 5 इन्च यहाँ लाइन आउँछ सर यसलाई हामी सक्ने कि आज अरू सेसन लिनुहुन्छ कि लिनुहुन्न अब अर्को सेसन अर्को सेसन भन्नाले यो सक्न कति टाइम लाग्ला सर अब यो अझै लाग्छ होला त्यसै भोलि नै गरौँ न तपाईँलाई नि थाहा लागिसक्यो 3टा सेसन भइसक्यो है भोलि गरौँ न यो सकेको यति यो काटेको भाग त बुझ्नु छ अब यहाँ बिम हाल्न बाँकी छ है भोलि बिमबाट सुरु गर्छौँ हामीले बिममा पनि पर्छ नि त यहाँ बिम हुन्छ यहाँ यो उसमा बिम हुन्छ सबै बिम सर त्यो एकछिन जुम गर्नु त डुइङलाई यो वाला काटेको त ऊ भयो नि यो किन आयो यो लाइन
ह्याचिङको बारेमा कसको सोध्नु छ उसलाई खेम सरलाई भिडियो पठाइदिनु होला है। यसमा अब यसपछि पुरै ह्याचिङको काम छ यसमा। त्यो कलर आएन भने फेरि झ्याउ हुन्छ। आजै सल्भ गर्नुपर्छ त्यो। सर युट्युबमा कति बजीसम्म आउँछ? हजुर यो युट्युबमा कति बजीसम्म आउँछ यो आज? युट्युबमा खेम सरले हो हाल्ने, खेम सरलाई थाहा होला।